सरकार गठनको कसरत प्रधानमन्त्रीमा दाबी गर्न सांसदहरूको हस्ताक्षर सङ्कलन गर्दै प्रधानमन्त्री शेरबहादुर देउबा। गठबन्धन टुट्न सक्ने माधव कुमार नेपाल र रामचन्द्र पौडेलसँग प्रचण्डको भेट, प्रधानमन्त्री पद नछाड्ने प्रचण्डको अडान। सांसदमा सङ्घीयता विरोधी शक्ति गएका छन्, जसपा सचेत हुनुपर्ने उपेन्द्र यादवको भनाई। गठबन्धन नटुटेसम्म नेकपा एमाले नयाँ सरकार निर्माणको प्रक्रियामा सहभागी नहुने नेता ईश्वर पोखरेलको दाबी। जनताको चाहना तीव्र विकास भएको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। नेकपा एमालेसँग सरकार गठबन्धन बारे छलफल भइरहेको कृष्ण बहादुर महराको धम्की। नयाँ सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सीमा भोलि सकिँदै आत्तिँदै नेता। अनागृत बस्ती हटाउन काठमाडौँ महानगरपालिकालाई नेवारी समुदायहरूको साथ। नेकपा माओवादी केन्द्रका सांसदहरूले शुक्रबार नै गरेका थिए खाली पेजमा हस्ताक्षर। कसको बन्दैछ त सरकार, यसबारे सम्पूर्ण जानकारी। नारायणगढमा आज पनि चलाइयो डोजर। काङ्ग्रेस संसदीय दलको भेला अगाडि देउबालाई भेटेर वर्षमान पुन अनन्तले भने प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्यो। जनमत पार्टीद्वारा मधेसी आयोगका पदाधिकारीमाथि कारबाहीको माग। 15 बुँदे घोषणापत्र सार्वजनिक गर्दै सकियो पत्रकार महासङ्घको अधिवेशन। रोकिएन महाकालीमा भारतको बल मिचाई। नदी धार बदल्ने गरी फेरि थाल्यो तटबन्धन। नेपालका नेताहरू भने कुर्सीका लागि मरिहत्ते गर्दै। सरकार गठन पेचिलो बन्दै प्लान बी को तयारीमा प्रधानमन्त्री शेरबहादुर देउबा। प्रचण्डलाई प्रधानमन्त्री पद नछाड्न देउबालाई काङ्ग्रेसका नेताहरूको दबाव। काङ्ग्रेसले छाडेन प्रधानमन्त्रीको बटम लाइन। सत्ता सहकार्य कमजोर हुँदै गएको नेकपा माओवादी केन्द्रको निष्कर्ष। ज्येष्ठ सदस्यका रूपमा जबरालाई राष्ट्रपति भण्डारीले गराएको शपथ त्रुटिपूर्ण भएको खुलासा। नेकपा माओवादी केन्द्रले गठबन्धन तोडे नेकपा एमाले सम्हाल्न तयार। बैतडीको मोलौलीमा अस्पताल निर्माणको विषयलाई लिएर झडप हुँदा 35 जना भन्दा बढी घाइते। भोइस अफ नेपाल सिजन 4 को विजेता बने करण राई। चार्ल्स सोब्राजलाई सरकारले फ्रान्स पठायो। 10 वर्षसम्म नेपाल आउन नपाउने। विदेशी मिडियासँग अपराधी चार्ल्स सोब्राजले भने नेपाल सरकारलाई मुद्दा हाल्छु। दुवैले दाबी नछाडेपछि देउबा प्रचण्ड वार्ता भयो निष्कर्षविहीन। आज फेरि भेटवार्ता हुने। शपथ लगतै महतो र गुरुङ निलम्बनमा। अख्तियार र प्रहरीको पत्र पुग्यो सांसदमा। अज्ञात समूहको गोली प्रहारबाट 12मा भारतीय व्यापारीको मृत्यु। सांसदको तलब बन्द गर्न माग गर्दै राष्ट्रिय सभा अध्यक्षलाई ज्ञापन पत्र। कर्णाली प्रदेशमा प्रदेश सभाको संसदीय दलको नेतामा मुख्यमन्त्री स्थायी भए सर्वसम्मत। र स्वतन्त्रबाट जितेका रेशमलाल चौधरीका बुबा अन्ततः छोराकै पार्टीमा गरे प्रवेश। बुहारीले गरिन् भव्य स्वागत। केपी शर्मा ओली पनि प्रधानमन्त्री पदकै दौडमा। श्रीमतीलाई अङ्गालोमा हालेको भन्दै शिक्षकको गरे हत्या। बोल्नै नसक्ने अवस्थामा सचिन परिवार टिचिङ अस्पतालको आइसियुमा उपचार हुँदै। यता रवि लामिछानेले गरे निकै ठुलो घोषणा। अब रवि लामिछानेले सरकार चलाउन सक्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, प्रधानमन्त्रीमा दाबी प्रस्तुत गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय सकिन लाग्दा राजनीतिक दलहरूले सांसदहरूको हस्ताक्षर सङ्कलन गर्न थालेका छन्। काङ्ग्रेसले शुक्रबार र शनिबार पार्टीका सांसदहरूको हस्ताक्षर सङ्कलन गरेको छ। काङ्ग्रेस महामन्त्री बद्री पाण्डेले केही सांसदहरूको हस्ताक्षर शुक्रबार नै सङ्कलन गरिएको र बाँकीको शनिबार गर्ने क्रम जारी रहेको बताएका छन्। उनले सरकार गठनका लागि राष्ट्रपतिले दिएको 7 दिनको समय सकिनै लागेको, जति बेला पनि प्रधानमन्त्रीमा दाबी गर्नु पर्ने भएकाले सांसदहरूको हस्ताक्षर सङ्कलन गरिएको बताएका छन्। काङ्ग्रेस सांसद राजेन्द्र केसीले पनि सरकारमा दाबी गर्नका लागि हस्ताक्षर सङ्कलन भएको जानकारी दिएका छन्। उनले गठबन्धनको तर्फबाट काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउनका लागि हस्ताक्षर सङ्कलन भएको बताएका छन्। उनले आइतबार साँझ 5 बजेसम्म राष्ट्रपतिले संविधानको धारा 76(2) अनुसार 2 वा 2 भन्दा बढी राजनीतिक दल मिलेर प्रधानमन्त्रीमा दाबी गर्न हस्ताक्षर सङ्कलन भएको जिकिर समेत गरेका छन्। सो व्यवस्था
अनुसार सरकार गठन हुन नसके सांसदको ठूलो दलको नेताको हैसियतमा पनि प्रधानमन्त्रीको दाबी प्रस्तुत गर्न सांसदका हस्ताक्षर प्रयोग गर्न केसीले बताएका छन्। दर्शकबिन यसैबीच यता प्रचण्ड भेट्न रामचन्द्र पौडेल खुमलटार गएका छन्। नेपाललाई भेट्न प्रचण्डले कोटेश्वर पुगेका छन्। यसैबीच प्रधानमन्त्री पदको विषयलाई लिएर सत्ता समीकरण बनाउन दलका नेताहरूबीच तीव्र गृह कार्य भइरहेको छ। सत्ता समीकरणकै लागि शीर्ष नेताहरूको भेटघाट बाक्लिएको छ भने अबको प्रधानमन्त्री को बन्ने विषय भन्नेले यति बेला झन पेचिलो बन्दै गएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री चयन गर्न दलहरूलाई दिएको समयसीमामा भोलि साँझसम्म सकिँदैछ। यो समयसीमा सकिने नै अबको प्रधानमन्त्री टुङ्ग्याउन वर्तमान सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूको गृह कार्य जारी रहेको छ। यही क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक भेटघाट तीव्र बनेको छ। उनी प्रधानमन्त्री बन्ने दौडले भागिरहेका छन्। आफै प्रधानमन्त्री बन्ने बटाइम लाइनमा रहेका पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल गठबन्धनका नेता तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई नेपाल निवास पुगेर कोटेश्वरमा भेट गरेका छन्। भेटमा प्रचण्डले अब बन्ने सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रले नै गर्नु पाउनुपर्ने अडान राखेका छन्। प्रचण्डले नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री लिने र बाँकी पदको आपसी समझदारीमा प्याकेजमै सहमति गर्ने प्रस्ताव गरेको स्रोतले जानकारी दिएको छ। नेता नेपालले सत्तारूढ दल गठबन्धनमा बृहत छलफल गरी निर्णय लिनुपर्ने जवाब दिएका हुन्। त्यस्तै प्रचण्डलाई भेट्न नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल प्रचण्ड निवास कुमलटारमा पुगेका छन्। भेटमा पौडेलले वर्तमान सत्ता समीकरणलाई जोगाएर आगामी सरकार गठनको प्रक्रिया थाल्नुपर्ने बताएका थिए। उनी काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबाको सन्देश लिएर प्रचण्डलाई भेट्न खुमलटार पुगेको स्रोतले जानकारी दिएको छ। पौडेलले काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउने आन्तरिक गृह कार्य गरिरहेको कुरा प्रचण्डलाई सुनाएको बताइएको छ। प्रचण्डले भने आफूहरू प्रधानमन्त्रीबाट पछि नहट्ने संकेत गरेका हुन्। उनले प्रधानमन्त्री बाहेकका जुनसुकै पदमा प्याकेजमा सहमति गर्ने गरी निर्णयमा पुग्नुपर्ने पौडेललाई बताएका छन्। नेपाली काङ्ग्रेसले आज पार्टीको संसदीय दलको बैठक बोलाएको छ। बैठक अघि वरिष्ठ नेता रामचन्द्र पौडेल र सत्ता साझेदार दलका शीर्ष नेता प्रचण्डको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको जानकारी प्राप्त भएको छ। सेगमेन्ट यता भने नेकपा माओवादी केन्द्रका सांसदले शुक्रबारमै खाली कागजमा हस्ताक्षर गराएको खुलासा भएको छ। सरकार गठनका लागि नेकपा माओवादी केन्द्रले पनि हस्ताक्षर सङ्कलन गरेको छ। शुक्रबारदेखि नेकपा माओवादी केन्द्रले खाली कागजमा हस्ताक्षर सङ्कलन सुरु गरेको हो। मैले हिजो नै हस्ताक्षर गरिसके, माओवादीका एक सांसदले भने। माइन्युटमा माननीय माओवादी केन्द्रका सांसदहरू मात्रै लेखिएको छ, त्यसैको मुनि हस्ताक्षर गरेको उनले बताएका छन्। सरकार गठनमा सत्तारूढ दल गठबन्धनको रस्साकसी परिरहेको बेला प्रधानमन्त्री दाबी गर्ने काङ्ग्रेस र माओवादी दुवैले हस्ताक्षर सङ्कलन गरिरहेका छन्। नेपाली काङ्ग्रेसका सांसद रमेश लेखकले आफूहरूले खाली कागजमा हस्ताक्षर गरेका बताएका छन् भने प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउबाले खाली कागजमा हस्ताक्षर सङ्कलन गरिरहेको बेला कुराकानी गर्दै सांसद लेखकले हस्ताक्षर गरिसकेको बताएका छन्। काङ्ग्रेसको नेतृत्वमा सरकार गठनका लागि काङ्ग्रेसका सांसदहरूको हस्ताक्षर सङ्कलन गरिसक्यो। उनले भने, हिजै हामीले हस्ताक्षर सङ्कलन गरिसक्यौँ। सरकारको दाबीका लागि सबै दलहरूसँगको हस्ताक्षर चाहिन्थ्यो, त्यो गरिसक्यौँ। यसमा कुनै विवाद नभएको उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तबीच छलफल भएको छ। काङ्ग्रेसको संसदीय दलको बैठक अगाडि शनिबार बिहान बालुवाटारमा पुन र देउबा बीच भेटवार्ता भएको हो। पुनले देउबासँग नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नै प्रधानमन्त्री बनाउनु पर्नेमा अडान राखेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीमा बहुमतसहित दाबी गर्न दलहरूलाई आइतबारको समय दिएकै छिन्, तर कसको नेतृत्वमा सरकार बनाउने भन्नेमा दलहरूबीच आजसम्म पनि सहमति जुटेको छैन। गठबन्धनबाट पहिलो चरणमा प्रचण्डलाई प्रधानमन्त्री बनाऊ, यही गठबन्धनलाई अगाडि बढाउनुपर्छ, तपाईँ दोस्रो चरणमा प्रधानमन्त्री बन्नुहोला। आजको भेटमा पुनले देउबा समक्ष कुरा राखेका छन्। माओवादी गठबन्धनभित्रै दोस्रो ठुलो दल हो, हामीले साथ दिएकाले अहिले तपाईँ प्रधानमन्त्री बन्नुभयो, तपाईँकै नेतृत्वमा निर्वाचन सम्पन्न भयो। अब 2 वर्षपछि नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्छ, त्यसपछि काङ्ग्रेसलाई सहयोग गर्ने उनले बताएका छन्। देउबाले बालुवाटारमा काङ्ग्रेसबाट निर्वाचित सांसदहरूले आज दिउँसो छलफलका लागि बोलाएको छु, सांसदसँग छलफल गरेपछि मात्र के गर्ने भन्ने टुङ्गोमा पुगौँला भन्ने जवाब दिएको बालुवाटार स्रोतले जानकारी दिएको छ।
दर्शकबिन यसैबीच यता काठमाडौँका नेवार समुदायहरूले अनागृत बस्ती हटाउने काठमाडौँ महानगरपालिकाको प्रयासलाई समर्थन गरेको छ। सुकुम्बासी बासिन्दालाई उनीहरूको थातथलो रहेको जिल्लामा बसोबासको व्यवस्था हुनुपर्ने माग समेत नेवार समुदायले गरेको छ। आज यहाँ नेवार समुदायका विभिन्न 15 सङ्घ समाज र समिति तथा गुठीले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै बागमती नदी किनारा स्थित अनागृत रूपमा बस्तीले काठमाडौँको सांस्कृतिक पहिचानमाथि चुनौती थपेको बताएका छन्। यसैबीच अनागृत बस्ती हटाउन महानगरपालिकालाई आफूहरूको समर्थन पनि भएको, बस्तीका बासिन्दालाई पनि असुविधालाई नजरअन्दाज गर्न नहुने उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाको अभियानलाई हाम्रो समर्थन छ, तर अनागृत बस्तीमाथि पर्न जाने असुविधालाई पनि नजरअन्दाज गर्न सकिँदैन। उनीहरूलाई राज्यले थातथलो रहेको जिल्लामा बसोबासको व्यवस्था गरिदिनुपर्छ, काठमाडौँका नेवा जातीय महासङ्घका अध्यक्ष मनोज नेवाङले भनेका छन्। उनले कुनै पनि नागरिकप्रति आफूहरूको वैरभाव नभएको बताउँदै आफूहरूको सरकार काठमाडौँको मौलिक पहिचानको संरक्षणका लागि मात्र भएको बताएका छन्। दर्शकबिन यसैबीच यता जनमत पार्टीले मधेसी आयोगका पदाधिकारीहरूमाथि कारबाहीको माग गरेको छ। पार्टीका नेता बीपी शाहले आयोगले द्वन्द्व गराउन खोजेको भन्दै कारबाहीको माग गरेको बताएका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले प्रतिनिधि सभा सदस्यको शपथ लिँदा मधेसी भाषामा शपथ लिएका थिए। मधेसी आयोगले राउतले मधेसी भाषामा शपथ ग्रहण गरेको विषयमा आपत्ति जनाएको थियो। आयोगले सांसद सचिवालयलाई मधेसी भाषामा राउतले कसरी शपथ ग्रहण गरे भनेर स्पष्टीकरण सोधेको थियो। शाहले मधेसी आयोग ऐन 2074 को दफा 11 अनुसार मधेसी आयोगका अध्यक्ष एवं सदस्यहरूले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएको प्रतिक्रिया र प्रक्रिया मिचेको आरोप समेत लगाएका छन्। यसैबीच मधेसी आयोगले मधेसी भाषालाई संरक्षण गर्न सरकारलाई सिफारिस गर्नुपर्नेमा विवाद गराउने खोजेको र मधेसी बीच द्वन्द्व गराउन खोजेको देखिन्छ, शाहले भनेका छन्। जननिर्वाचित माननीय ज्यूहरूको मानहानि गर्न खोजेको जस्ता पदीय मर्यादा एवं आचरण विपरीत कार्य मधेसी आयोगका पदाधिकारीले गरेको देखिन्छ। त्यसकारण मधेसी आयोगका अध्यक्ष एवं सदस्यहरूलाई तत्काल कारबाहीको दायरामा ल्याउनुपर्ने जनमत पार्टीले माग गरेको छ। दर्शकबिन पछिल्लो समय यति बेला नेपालमा राजनीतिक खिचतानी भइरहेको छ। यसको बारेमा के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेकपा एमालेसँग सरकार गठबन्धनबारे छलफल भइरहेको नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत तथा प्रवक्ता कृष्णबहादुर महराले सरकार गठनका लागि माओवादी केन्द्र र नेकपा एमाले बीच पनि छलफल भइरहेको बताएका छन्। नेकपा एमालेसँग सरकार गठनका लागि छलफल भए पनि नयाँ सरकार भने गठबन्धनकै उनले रहेको बताएका छन्। प्रेस सेन्टर बाँकीले शनिबार नेपालगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा उपाध्यक्ष महराले राष्ट्रपतिले दिएको समय सीमा आइतबारसम्म सरकार गठनका लागि गठबन्धनभित्रै सहमति जुट्ने विश्वास व्यक्त गरेका हुन्। प्रधानमन्त्रीका लागि काङ्ग्रेस र माओवादी केन्द्रको दाबीमा अहिलेसम्म सहमति नजुटेको उनको भनाइरहेको छ। उपाध्यक्ष महराले समाजवादी विचारधारा राख्ने वाम र गैर वाम पार्टीको संयुक्त मोर्चा बनाउन 5-6 वटा राजनीतिक पार्टीसँग सकारात्मक छलफल अगाडि बढिरहेको समेत दाबी गरेका छन्। दर्शकबिन यसैबीच यता बारम्बार नेकपा सर्वोच्च अदालतले फुटाएको भन्ने केपी शर्मा ओलीले अहिले फेरि सर्वोच्च अदालतले नेकपा नफुटाएको जिकिर गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी नेकपा सर्वोच्च अदालतले विभाजन नगरेको बताएका छन्। तत्कालीन नेकपाको एक अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले योजनाबद्ध रूपमा पार्टी विभाजन गरिएको दावी गरेका छन्। सर्वोच्च अदालतले केवल नाम परिवर्तन गर्न भनेको उनको भनाइरहेको छ। नेकपा एमालेको प्युठान काठमाडौँ सम्पर्क मञ्चले पुस 9 गते काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै ओलीले भने नेकपा नामको पार्टी पहिला नै निर्वाचन आयोगमा दर्ता भएकाले अदालतले नयाँ नाम लिएर आउन भनेको थियो उनले बताएका छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनालले नेकपा विभाजन गरेको केपी शर्मा ओलीले आरोप लगाएका छन्। उनले कार्यक्रममा भने पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनालहरूले फुटाएको हो, सर्वोच्च अदालतले नफुटाएको उनले जिकिर गरेका छन्। 2074 सालको आम निर्वाचनमा गठबन्धन गरेको नेकपा एमाले र माओवादी बीच एकीकरण भएर 2075 मा नेकपा बनेको थियो। 2077 फागुनमा सर्वोच्चको फैसलापछि साबिक एमाले र नेकपा माओवादी केन्द्र बिउत्याएका थिए। त्यसपछि घर जगाडेले केपी शर्मा ओलीले पद समेतबाट दर्शक महानुभावहरू
हात धुनु परेको थियो। यति बेला नेपालमा सत्तारूढ दल गठबन्धन तथा सत्ताको जोखिम निकै चलिरहेको छ। दर्शक महानुभावहरू, लेखाजोखा र प्रधानमन्त्री शेरबहादुर देउवाले आफूले प्रधानमन्त्री दाबी गरेका छन्। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले प्रधानमन्त्री दाबी गरेका छन्। पुष्पकमल दाहाल प्रचण्डले नेकपा माओवादी केन्द्रका नेताहरूका खाली पेजमा हस्ताक्षर गराएका छन्। यता नेपाली काङ्ग्रेसका नेता तथा प्रधानमन्त्री शेरबहादुर देउवाले पनि नेपाली काङ्ग्रेसका नेताहरूलाई खाली हस्ताक्षर गराएका छन्। उता नेकपा एमालेमा पनि दर्शक महानुभावहरू त्यस्तै रस्साकसी चलेको छ। अब कसको सरकार बन्नुपर्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, नेपालका नेताहरू कुर्सीमा लिप्त हुँदा उता भारतको सिमानामा रहेका नेपाली दाजुभाइहरूलाई भारतले बारम्बार बल मिचाइ गरेको छ। महाकाली नदीमा भारतले फेरि बल मिचाइ गरेको छ। नदीको धार बदल्ने गरी फेरि तटबन्ध निर्माण थालेपछि यति बेला दर्शक महानुभावहरू नेपाली फेरि दुखित बनेका छन्। दार्चुला स्थित महाकाली नदीमा भारतीय पक्षले नदीको धार परिवर्तन गर्ने गरी फेरि तटबन्ध निर्माणको काम अगाडि बढाएपछि नेपालका नेताहरू लाचारी अवस्थामा हेरिरहेका छन्। भारतीय पक्षले एकलौटी तरिकाले बल मिचाइ गरेर महाकाली नदीको धार नेपालतिर फर्काउने गरी फेरि तटबन्धनको निर्माणको काम गरिरहेको छ। दर्शकबिन, बिहिबार महाकाली नगरपालिका 4 बाङ्गाबगर क्षेत्रमा महाकाली नदी फर्किने गरी भारतीय पक्षले तटबन्ध निर्माणको काम गरेको स्थानीय अमन बोहराले बताएका छन्। भारतीय पक्षले दादागिरी गर्दै नदी हाम्रोतिर फर्काउने गरी काम गरिरहेको छ। नेपाललाई ध्वस्त पार्ने हिसाबले काम गरेको उनले बताएका छन्। हामीले प्रशासनलाई खबर गरेका छौँ। उनले भने महाकाली बीचबाट बग्ने गरी काम गर्नुपर्छ। भारतले एकपक्षीय ढङ्गले नदीको धार परिवर्तन गर्ने गरी तटबन्धन बनाउन थालेपछि नेपाली स्थानीयहरूले विरोध गरेका छन्। आक्रोशित स्थानीयहरूले शुक्रबार हिज ढुङ्गा मुढा समेत गरेका हुन्। नेपालको विरोधपछि अहिले भारतीय पक्षले काम रोकेको बोहराले बताएका छन्। तटबन्धन निर्माणको क्रममा दार्चुलामा तनाव हुने गरेको छ। यसअघि पनि महाकाली वारी र पारीका नागरिक बीच ढुङ्गा हानाहान नै भएको थियो। यो घटनामा 7 जना नेपाली नागरिक विरुद्ध भारतमा जाहेर्नी परेको हो। भारतीय पक्षले तटबन्ध निर्माणका क्रममा विवाद भएपछि केही साता अगाडि नेपाल र भारतका स्थानीय प्रशासन बीच छलफल भएको थियो। दर्शकबिन, सो छलफलमा महाकाली नगरपालिकाका 4 रिङ्गेताल क्षेत्रमा महाकालीको धार नेपालतिर फर्काउने गरी बनाइएको संरचना 10 दिनभित्र हटाउन भारतीय पक्ष सहमत भएको अवस्थामा फेरि उल्टै भारतीय पक्षले बनाउन सुरु गरेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काङ्ग्रेसले प्रधानमन्त्रीको बटम लाइन नछडेपछि सत्ता सहकार्य कमजोर हुँदै गएको नेकपा माओवादी केन्द्रले निष्कर्ष निकालेको छ। दर्शकबिन, नयाँ सरकार गठन गर्न तोकिएको समयसीमा सकिन 2 दिन बाँकी, अर्थात् आज 1 दिन बाँकी रहेको छ। सत्ता गठबन्धनको तर्फबाट पहिलो सरकारको नेतृत्व कसले गर्ने सहमति अझै हुन नसकेको अवस्था रहेको छ। यसैबीच नेकपा माओवादी केन्द्रले पहिलो सरकारको नेतृत्व आफूले पाउनुपर्ने अडानबाट पछाडि हट्न नसक्ने बताइसकेको छ। यस्तै काङ्ग्रेस पार्टीभित्रको सन्तुलन मिलाउन पनि पहिलो नेतृत्व आफै गर्ने प्रस्तावबाट पछि हट्न नमानेको अवस्थामा यति बेला सत्तारूढ दल गठबन्धनमा निकै रडाको मचिएको छ। सरकारकै नेतृत्वकै विषयमा काङ्ग्रेस नेकपा माओवादी केन्द्र टसमस नभएपछि हिज गठबन्धनको बैठक पनि बस्न नसकेको अवस्था रहेको हो। यद्यपि शुक्रबार बेलुका प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच बालुवाटारमा 1 घण्टा छलफल भएको थियो। तर काङ्ग्रेसले आफ्नो दाबी कायम राखेपछि मिल्ने सम्भावना कमजोर हुँदै गएको नेकपा माओवादी केन्द्रको निष्कर्ष रहेको छ। बालुवाटारमा देउवासँग भेटे लगतै प्रचण्डको सम्पर्कमा पुगेका एक नेताले बताए अनुसार काङ्ग्रेस पूर्व सहमति भत्काउन खोज्दैछ। त्यसमा सभापति देउवा निकट नेता नै सक्रिय भएको बताएका छन्। चुनावपछिको पहिलो सरकारको नेतृत्व आफूले गर्ने पूर्व सहमति भएको ती नेताले दाबी गरेका छन्। तर शुक्रबार बालुवाटारको बैठकमा प्रधानमन्त्री देउवाले मिलाउने गरी निर्णय गर्न नचाहेको एक नेताले बताएपछि सत्तारूढ दल गठबन्धन भत्किने भएको हो। सभापति शेरबहादुर देउवाजीले आज पनि साथीहरूसँग सल्लाह गर्दैछु भन्ने जवाब दिएर पन्छिन खोज्नु भएको छ। ती नेताले भने हिजो र आजको उहाँको भोइसमा कुनै परिवर्तन आएको देखिएन। काङ्ग्रेसका केही नेताहरूको कुरामा देउवाजी पर्नु भएको जस्तो लाग्यो। उहाँलाई उचालेर पूर्व सहमति भाड्ने प्रयास हुँदैछ। काङ्ग्रेस विगतको समझदारीबाट पछि हट्न खोजेको नेकपा माओवादी केन्द्रका नेताहरूले आरोप लगाएका छन्। गठबन्धन बनाउँदै गर्दा चुनावपछिको पहिलो सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रले गर्ने समझदारी बनेको ती नेताले ठोकुवा गरेका छन्। गठबन्धन निर्माण हुँदै बनेको समझदारी कार्यान्वयन गर्न अझै आनाकानी भइरहेको छ ती नेताले भने। तर प्रधानमन्त्री पार्टीलाई विश्वासमा लिएर गर्छु, पार्टीमा सल्लाह गर्छु भनेर टारिरहेको समेत उनले बताएका छन्।
राष्ट्रपतिले दिएको समय अगाडि नै सहमति बन्ने अवस्था नभए परिस्थिति अर्कै हुन सक्ने र त्यसले गठबन्धनलाई असर पर्ने नेकपा माओवादी केन्द्रले चेतावनी दिइसकेको छ। दर्शकबिन, माओवादी केन्द्रले यही गठबन्धनलाई अगाडि बढाउन चाहे पनि काङ्ग्रेसले निर्धारित समय निर्णय गर्न नचाहे अन्य विकल्पतिर जानुपर्छ। ती नेताले भने काङ्ग्रेसबाट धोक्का नहुने अपेक्षा लिएका छौँ, धोक्का भए त्यसको परिणामले कसैले राम्रो नगर्ने बताएका छन्। देउबाले पार्टीभित्रको कारण देखाए पनि उनी आफै सरकारको नेतृत्व लिन कसिएको देखिएको छ। तर यस विषयमा भोलि शनिबार अर्थात् आज फेरि गठबन्धन बैठक बस्ने काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। छलफल हुँदैछ। प्रचण्डले सरकारको पहिलो नेतृत्व आफूले पाउनुपर्ने प्रस्ताव राख्नु भएको छ। महतले भने सरकार बनाउन दिएको समय सीमाभित्र सहमति गर्ने कोसिस गर्ने उनले बताएका छन्। प्रचण्डले राखेको प्रस्तावबारे भोलि नै विस्तृत छलफल गरिने बताएका छन्। तर नेकपा माओवादी केन्द्रका नेताहरू भने काङ्ग्रेसले भोलि फेरिरहेको भन्दै असन्तुष्टि जनाएका छन्। दर्शकबिन, अध्यक्ष प्रचण्डलाई विकल्पबारे उदार हुन सुझाव दिएको एक अर्का नेताले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता सहकार्यको यात्राको प्रस्ताव राखिसकेका छन्। बुधबार र बिहिबार केपी शर्मा ओलीले प्रचण्डलाई गठबन्धन छोडेर आए सहकार्य गर्न तयार रहेको समेत बताइसकेका छन्। केपी शर्मा ओलीको प्रस्तावमा प्रचण्ड निश्चित हुन सकेका छैनन्। तर केपी शर्मा ओलीले गठबन्धन छाडे अहिले नै प्रधानमन्त्री दिने वचन दिएपछि नेकपा माओवादी केन्द्रका नेताहरू यति बेला प्रधानमन्त्री शेरबहादुर देउबासँग भड्किएको बुझिएको छ। दर्शकबिन, यसैबीच यता भोइस अफ नेपाल सिजन 4 को विजेता करण राई बनेको खबर प्राप्त भएको छ। द भोइस अफ नेपालको चौथो सिजनको विजेता करण राई बनेका छन्। शुक्रबार साँझ भएको ग्रान्ड फिनालेमा राईले नगद 25 लाख रुपियाँ सहित पुरस्कार प्राप्त गरेको खबर प्राप्त भएको छ। करणको टिमले राजुबाट प्रतिस्पर्धा गरेका थिए। टिम राजेशकी सबिना योङहाङ लिम्बू फास्ट रनर अप घोषित भएकी हुन्। टिम प्रमोदकी योगेश मगर सेकेन्ड रनर अप घोषित भएका हुन्। यसैबीच टिम परविष्टाबाट साइल लिम्बू थर्ड रनर अप बनेको बताइएको छ। दर्शकबिन, यसैबीच यता विदेशी मिडियासँग अपराधी रहेका चार्ल्स सोब्राजले नेपाल सरकारलाई मुद्दा हाल्ने चेतावनी दिएका छन्। सिरियल किलर चार्ल्स सोब्राजले नेपालबाट जेलमुक्त भएसँगै बिना कसुर जेलमा राखेको भन्दै नेपाल सरकारलाई मुद्दा हाल्ने चेतावनी दिएका छन्। जेल जीवनबाट मुक्त भएर घर फर्किने क्रममा एएफपीएससँग कुराकानी गर्दै उनले नेपाल सरकारसहित धेरैलाई मुद्दा चलाउने चेतावनी दिएका छन्। दर्शकबिन, सिरियल किलर चार्ल्स सोब्राजले नेपालबाट जेल मुक्त भएसँगै बिना कसुर जेलमा राखेको भन्दै नेपाल सरकारलाई मुद्दा हाल्ने बताएका छन्। 19 वर्ष 2 महिना अघि लामो जेल जीवन मुक्त भएर घर फर्किने क्रममा एएफपीसँग कुराकानी गर्दै नेपाल सरकारसहित धेरैलाई मुद्दा चलाउने उनले चेतावनी दिएका छन्।